स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज मैले एमसीक्यू क्वेसनको एउटा स्याम्पल सेट लिएर आएको छु। विशेष गरेर सिटिबिटी इन्ट्रान्सको लागि हुने एउटा 20 क्वेसनको मोडेल सेट लिएर आएको छु। यो क्वेसन +2 इन्ट्रान्स दिने भाइ बहिनीहरूको लागि पनि काम लाग्नेछ। ढिला नगरी सुरु गरौँ पहिलो क्वेसनबाट। क्वेसन नम्बर 1 रहेको छ, इफ ए एन्ड बी आर द टु सबसेट अफ यु, if n equal to 100, n equal to 60, n b equal to 50, then n a union b complement equal to 5, n, then which is the value of number of a intersection b भनेको छ क्वेसनले। मैले सुरु गरेँ। यसको लागि सिम्पल खालको क्वेसन छ। हामीलाई कम्प्लिमेन्ट र युनियन छ भने त्यसबाट नम्बर अफ यु आउँछ। पहिलो स्टेप नम्बर अफ ए युनियन बी इज इक्वल टू के हुन्छ, नम्बर अफ यु माइनस नम्बर अफ ए युनियन बी कम्प्लिमेन्ट। अब यसबाट कति छ, 100 माइनस 5 गऱ्यो भने 95 आयो। 95 भनेको के, नम्बर अफ ए युनियन बी। अब नाउ हामीसँग नम्बर अफ ए युनियन बी को फर्मुला के छ, नम्बर अफ ए युनियन बी इक्वल टू नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। यसलाई सिम्प्लिफाई गर्दा युनियनको भ्यालु कति छ, 95 इक्वल टू 60 प्लस 50 माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। 60 110 भएपछि नम्बर अफ ए इन्टरसेक्सन बी इज इक्वल टू हाउ मेनी, 15। देयरफोर राइट एन्सर इज अप्सन सी। अप्सन सी इज राइट एन्सर। ओके, सिम्पल खालको क्वेसन छ यो। अब मैले हजुरहरूलाई अर्को नेक्स्ट क्वेसनतिर लैजान्छु। नेक्स्ट क्वेसन नम्बर 2 हजुरले क्लियरली देखिरहनु भएको छ। 2 मा व्हाट इज द सर्कमफ्रेन्स अफ द सर्कुलर हुज एरिया इज 616 भनेको छ। सर्कमफ्रेन्स निकाल्नु पर्ने, एरिया गिभन छ। अब एरियाको फर्मुला के हुन्छ, एरिया भनेको पाई आर स्क्वायर, एरिया भनेको 616 इक्वल टू पाई भनेको 22/7 आर स्क्वायर। यसलाई क्रस मल्टिप्लाई गऱ्यो भने कति, 616 इन्टु 7 डिभाइड बाई 22। यसलाई सिम्प्लिफाई गऱ्यो भने आर इक्वल टू कति आउँछ, हजुरले क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। आर इक्वल टू 14। अब हामीलाई चाहिने सर्कमफ्रेन्स हो 2 पाई आर। सर्कमफ्रेन्सको फर्मुला 2 भनेको 2 पाई भनेको कति, 22/7 आर भनेको 14, 7 2 टाइम्स क्यान्सल गर्यो कति हुन्छ, 44 88 सिएम भनेपछि अप्सन ए इज राइट एन्सर। यसै गरी मैले हजुरहरूलाई क्वेसन नम्बर 3 तिर लगाएँ। सिम्पल खालको क्वेसन छ यो क्वेसन नम्बर 2 पनि। क्वेसन नम्बर 3 मैले हजुरलाई क्वेसन नम्बर 3 तिर लगेँ। मैले यसलाई अलिकति म्याक्सिमम जुम गरेँ। क्वेसन छ, द कस्ट अफ द वाच इन्क्लुडिङ 13% भ्याट इज 5650। निकाल्नु पर्ने द कस्ट, व्हाट इज द कस्ट अफ भ्याट विदाउट कस्ट अफ द वाच विदाउट भ्याट भनेको छ। जस्तै मैले यसलाई सर्टकट मेथडबाट गरेँ, हजुरले 9 10 मा एउटा मेथड फलो गर्नुभएको छ। मैले यसलाई के गरेँ भने जस्तै भ्याट युज नगरेकोलाई मैले 100% सपोज गरेँ। यदि भ्याट युज नगर्दैकोलाई 100% सपोज गर्दा त्यसको यक सपोज गरेँ। अनि भ्याट युज गरिसकेपछि 13% भ्याट हुँदा कति हुन्छ, 113 हुन्छ। सुरुमा 13 छ भनेर सपोज गर्यो अनि त्यति बेला 5650 हुन्छ। यसलाई मैले सिम्प्लिफाई गरेँ भने यक्स दिस वान इक्वल टू, यो उल्टो रिलेसन हुन्छ कि सुल्टो हुन्छ, बढ्दा बढ्ने भयो भन्न खोजेको कुरो। यक्स डिभाइड बाई 5650 दिस वान इक्वल टू 100 डिभाइड बाई 113।
अब यसलाई सिम्प्लिफाई गऱ्यो भने x इक्वल टु कति 5650 इन्टु 100 डिभाइड बाई 113। यसलाई सिम्प्लिफाई गर्दा कति आयो x को भ्यालु कति आयो 5000 भनेपछि रिक्वायर्ड एन्सर भनेको कति छ यसको अप्सन बी इज राइट एन्सर। सिम्पल छ। यसमा चाहिँ मैले फेरि भ्याट 13% युज भयो, युज नगर्दैकोलाई 100 माने भने पर्सेन्टमा एड गर्दा कति हुन्छ 113 भयो भनेपछि अब 9 10 मा गरेको तरिकाले पनि एसपी विदाउट भ्याट इक्वल टु एसपी विथ भ्याट इक्वल टु एसपी विदाउट भ्याट प्लस भ्याट पर्सेन्ट अफ एसपी गरेर पनि गर्न सक्नुहुन्छ। मैले एउटा नयाँ आइडिया सिकाएँ हजुरहरूलाई। त्यसै गरी क्वेसन नम्बर 4 छ। क्वेसन नम्बर 4 मा सेटकै क्वेसन छ। नम्बर अफ ए इक्वल टु 60, नम्बर अफ बी इक्वल टु स्मल एन हो। नम्बर अफ बी इज इक्वल टु नम्बर अफ बी इक्वल टु कति छ 50 छ, ए इक्वल टु 60 छ। मैले यसलाई नम्बर अफ स्मल एन हो यो। ए इन्टरसेक्सन बी एट लिस्ट भनेको छ एकदम कम कति हुन्छ कम्तीमा इन्टरसेक्सन 0 हुन सक्यो। सो त सिम्पल खालको क्वेसन भयो। अब मैले यसै गरी हजुरहरूलाई क्वेसन नम्बर 5 तिर लगेँ। क्वेसन नम्बर 5 रहेको छ। यो सिम्पल खालको क्वेसन छ। ए क्यान डु अ वर्क इन हाउ मेनी डेज 18 डेज 18 डेजमा काम गर्छ। बी क्यान डु सेम वर्क 36 डेज इन हाउ मेनी डेज विल दे फिनिश द वर्क वर्किङ टुगेदर। सँगै गऱ्यो भने कति दिनमा काम गर्छ भनेको छ। ए को लागि ए को काम 18 दिनमा छ, बी को काम कति छ 36 डेजमा छ, ए को काम 18, बी को काम कति छ कति दिनमा छ 36 डेजमा छ भने हामीले यसलाई दुवैको 1 दिनको निकाल्न गर्ने गरेका थियो। जस्तै 18 डेजमा 1 वर्क, 36 डेजमा 18 डेजमा 1 र 1 डेमा 1/18। त्यसै गरी बी को 36 डेजमा 1 र 1 डेजमा 1/36 गरेर हामीले गर्ने गरेका थियो। तर मैले यहाँ हजुरहरूलाई एकदम सिम्पल खालको सम्झिनको लागि सजिलो हुने मेथड सिकाउँछु। जस्तै यसलाई ए भयो यसलाई बी भयो भने यसलाई कसरी गर्दा सजिलै आउँछ मैले पहिला अर्को मेथडबाट सिकाएँ। जस्तै 18 डेजको लागि 1 1 को लागि 1 डिभाइड बाई 18 यो ए को लागि भयो। त्यसै गरी बी को लागि के छ 36 डेजमा 1 मा 1 डिभाइड बाई 36 यो दुईटालाई एड गर्यो भने 1 डेजको आयो। जस्तै दुवैले 1 डेजमा कति गर्ने भयो 1/18 प्लस 1/36 यो दुईटाबाट एलसीएम 36 आयो। एन्सर कति हुने भयो 2 प्लस 1 यो भनेको कति 3 डिभाइड बाई 36 यो भनेको 1/12। 1 डेजमा 1/12 वर्क गर्छ भने 1 अर्को लागि 12 डेज लाउँछ भनेपछि यसको रिक्वायर्ड एन्सर चाहिँ कति भयो 12 भयो। यसरी 1 डेमा कन्भर्ट गरेर हामीले यस्तो प्याटर्नको क्वेसन सजिलै गर्न सक्ने अवस्था भयो। हजुरहरूले हेर्दै हुनुहुन्छ मैले यो टाइम एन्ड वर्कको पनि क्वेसन गराएँ। क्वेसन नम्बर कति गरियो क्वेसन नम्बर 5। यसको लागि अर्को एउटा मैले सर्टकट आइडिया योभन्दा अलि छिटै गर्न सक्ने यो त हामीले 9 10 मै पढिसकेका छौँ। अर्को मेथड हजुरहरूलाई सेयर गर्छु। मैले यसलाई एकैछिन मेट्नको लागि टाइम लिएँ। ओके हजुरहरूले एकैछिन वेट गर्नु होला। ल मैले यसको लागि नयाँ एउटा कसरी गर्न सकिन्छ भने ए प्लस बी ए जस्तै ए को लागि मैले ए भनेर यहाँ लेखेँ, अर्कोलाई बी भनेर लेखेँ ए प्लस बी डिभाइड बाई ए इन्टु बी यसरी सिम्प्लिफाई गऱ्यो भने के आउँछ ए भनेको कति छ ए भनेको 18
b भनेको 36 डिभाइड बाई 18 इन्टु 36 अनि पश्चात यो दुईटालाई एड गरेर हजुरले क्याल्कुलेटर युज गर्न सक्नुहुन्छ। मैले अब क्याल्कुलेटर युज गरेर हजुरलाई सेयर गर्छु। 86 र 13 एड गरे भने कति हुन्छ? 86 प्लस 13। पहिला हजुरहरूले 18 प्लस 36 एड गर्नु होला, 54 आयो। 54 डिभाइड बाई 18 इन्टु 36। 18 ले हाउ मेनी टाइम? 3 टाइम्स क्यान्सल गर्यो। अनि 3 ले कति टाइम्स क्यान्सल गर्यो? 12 टाइम्स क्यान्सल गर्यो। अनि यसको रिक्वायर्ड एन्सर चाहिँ कति हो? 1/13 12 आयो। ल यसैलाई उल्टाउनु भयो भने हजुरले एन्सर लेख्न सक्नुभयो। हैन मैले यो पनि किन गर्ने भनेर त्यस्तो लाग्यो भने हजुरले डाइरेक्ट के गर्न सक्नुभयो? AB डिभाइड बाई A प्लस B गर्नुभयो भने यसैको रेसिप्रोकल हुन्छ। यसैको रेसिप्रोकल हुँदा एन्सर कति आउँछ? 12 आउँछ। एउटा दुईटाले सँगै काम गरेको सन्दर्भमा A र B ले सँगै काम गरेको छन् भने सेम ओ काम गरेको छन् भने A को काम A ले लाग्ने डेज र B ले लाग्ने डेज छ। A ले लाग्ने 18 B ले लाग्ने 36 छ। के गर्न सक्नुभयो हजुरले? AB डिभाइड बाई डाइरेक्ट A प्लस B गर्नुभयो। यसलाई सल्भ गर्दा जति एन्सर आउँछ त्यही रिक्वायर्ड एन्सर। यसको चाहिँ रिक्वायर्ड एन्सर चाहिँ कति आयो? 12 एन्सर। ओके मैले यसलाई मेटेँ। अब हामी क्वेसन नम्बर 6 तिर इन्ट्री गर्छौँ। त्योभन्दा पहिला मैले यसलाई अलिकति हजुरहरूलाई अलिकति यसलाई मेटेर मात्रै हामी अगाडि जान्छौँ। ओके मैले अब क्वेसन नम्बर 6 सिम्पल खालको क्वेसन छ इन्डिसेसबाट। यति प्याटर्न हुँदा चाहिँ रिक्वायर्ड भेल्यु अफ यक्स भनेको छ। सिम्पल छ यो क्वेसन पनि, सिटिभिटी को मोडेल कन्डिसनबाटै साभार गरिएको हो। रिक्वायर्ड एन्सर गिवन के छ? 2 को पावर यक्स प्लस 1 इन्टु 3 पावर यक्स इक्वल टु 12। और यसबाट 2 पावर यक्स डट 2 पावर 1 इन्टु 3 पावर यक्स इक्वल टु 12। अब यो 2 लाई उता पठायो भने 2 पावर यक्स इन्टु 3 पावर यक्स इक्वल टु 6 आयो। 6 पावर यक्स इक्वल टु 6 पावर 1 आयो। देयरफोर 6 पावर यक्स इक्वल टु 6 पावर 1 आयो भनेपछि यसको एन्सर कति भयो? यक्स इक्वल टु 1 भनेपछि रिक्वायर्ड एन्सर कति? B अथवा 1। ओके मैले यसलाई पनि मेटेँ। अब क्वेसन नम्बर मैले हजुरलाई 6 पनि गराएँ। 7 क्वेसन नम्बर 7 मा लैजान्छु। हजुरहरूले सुनिराख्नु भएको छ, स्पष्ट देख्नु भएको छ र अन्य केही मेरो लाइक कमेन्ट सेयरको लागि चाहिँ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। क्वेसन नम्बर 7 छ। क्वेसन नम्बर 7 मा इफ अ क्वाइन इज टसेस ट्वाइस व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ हेड इन बोथ टाइम्स? सिम्पल छ। एकचोटि टस गर्दा 1/2, अर्कोचोटि टस गर्दा 1/2 हो हेड र टेलको मल्टिप्लाई गरे भने रिक्वायर्ड एन्सर 1/4। सिम्पल क्वेसन क्वेसन नम्बर 7। अब त्यसै गरी क्वेसन नम्बर 8 मा इन्ट्री गरौँ। क्वेसन नम्बर 8 सिम्पल खालको क्वेसन छ। 8 मा व्हाट इज द कस्ट अफ कार्पेन्टिङ अ रूम 7 मिटर लङ एन्ड 4 मिटर वाइड एट द रेट अफ 5 पर मिटर? सिम्पल छ। पहिला यसको एरिया निकाल्नु। एरिया इक्वल टु L इन्टु B। L इन्टु B भनेको कति छ? L भनेको 7 इन्टु 4 आयो। जहिले पनि कति? 28 हुन्छ। अब कस्टको लागि एरिया इन्टु पर युनिट कस्टले निकाल्नु पर्यो। कस्ट कति हो? कस्ट इक्वल टु एरिया छँदैछ, पर युनिट कस्ट 5 छ इन्टु एरिया 28 भने पश्चात हजुरले क्याल्कुलेसन युज गर्न सक्नुभयो। 20 इन्टु 5 गर्दा 0 ओके 40 140 भनेपछि रिक्वायर्ड एन्सर इज B। सिम्पल खालको क्वेसन छ। मैले क्वेसन नम्बर 8 गरेँ। अब क्वेसन नम्बर 10 सरी क्वेसन नम्बर 9 हजुरले स्पष्टसँग देख्न सक्नुहुन्छ। ओके क्वेसन नम्बर 9 मा के भनेको छ क्वेसनले? इफ 17 इज सबट्र्याक्टेड फ्रम द स्क्वायर अफ द नेचुरल नम्बर एन्ड द रिजल्ट इज 152 फाइन्ड द
रिक्वायर्ड नम्बर सिम्पल क्वेसन छ। जस्तै मैले यसलाई के गरेँ, एक्स स्क्वायर नम्बरलाई एक्स स्क्वायर माइनस 17 गर्दा 152 आयो, यो गिभन हो। ओके, अब के आयो, एक्स स्क्वायर इज इक्वल टु यसलाई उता लगेर सिम्प्लिफाई 169 आयो। त्यसबाट चाहिँ एक्सको भ्यालु प्लस माइनस हुन्छ, तर हामीले नेगेटिभलाई नेग्लेक्ट गरे, देयरफोर रिक्वायर्ड एन्सर 13। ओके, त्यसै गरी क्वेसन नम्बर मैले 10 मा हजुरहरूलाई इन्ट्री गरेँ। क्वेसन नम्बर 10 छ, सिम्पल खालको क्वेसन छ। कस्टमर पर्चेज अ क्यामेरा फर रुपिस दिस वान आफ्टर अलाउइङ 20% डिस्काउन्ट लिभिङ 13% भ्याट। यो गिभनमा चाहिँ 20% एड गरेर कति 13% चाहिँ 20% सबट्र्याक्ट गरेर कति चाहिँ एड गर्नुपर्ने 13% भ्याट। यो सिएटी भएछ, यो भ्याट हो है। हजुरलाई मैले एकैछिन यो सिएटी नभएर भिएटी। अब यसको लागि चाहिँ के छ भने हजुरले यो डिस्काउन्ट माइनस हुन्छ, यसलाई -20 गर्नु। अब भ्याट प्लस हुन्छ, यसलाई 13 गर्नु। अनि पश्चात प्लस -20 इन्टु 13 गर्नु डिभाइड बाई 100 गर्नु। यसलाई सिम्प्लिफाई गर्यो भने कति 13 भनेपछि -7। अब माइनस हुन्छ, ओके 0 0 क्यान्सल भयो, 2 0 0 क्यान्सल भयो, 5। यसलाई म हजुरले क्याल्कुलेटर युज गरेर पनि सिम्प्लिफाई गर्न सक्नुहुन्छ, नभए यसको 9-10 मै गरिरहेको प्रोसेसले गर्दा पनि हुन्छ। यो हजुरको चोइस हो, मैले नयाँ आइडिया सिकाएको। सिम्प्लिफाई गर्यो भने हजुरले -2.6 आउँदो रहेछ। यसलाई एड गर्यो भने 7 8 9 9.6 भयो। 9.6 भइसकेपछि तर माइनसको भएको कारणले यो के हुने भयो, डिक्रिज हुने भयो। अब यो सुरुकोमा हजुरले -9.6% सबट्र्याक्ट गर्यो भने रिक्वायर्ड एन्सर आइहाल्छ है। सुरुमा कति गिभन छ 1 2 6 5 6 माइनस हुनु 9.6 डिभाइड बाई 100 इन्टु 1 2 6 5 6। हजुरले यसलाई क्याल्कुलेसन गर्नुभयो भने क्याल्कुलेटर पनि युज गर्न सक्नुहुन्छ। रिक्वायर्ड एन्सर इज 14,000 आउँछ। हजुरले क्याल्कुलेसन गर्नु होला। मैले यसमा के बुझाउन खोज्दैछु भने यदि डिक्रिजिङ र इन्क्रिजिङ भन्नु पर्यो, भ्याट भनेको के हो +8 हुने हो, डिस्काउन्ट भनेको माइनस हुने हो। त्यो दुईटालाई सँगै निकाल्नु पर्यो भने हजुरले यसमा पहिला -20% गरेर प्लस फेरि 13% गर्दा पनि हुन्छ। मैले दुईटा नगरेर सेम गर्नको लागि यो डिस्काउन्टलाई माइनस गरेँ, प्लस गरेँ। यसको स्ट्यान्डर्ड फर्मुला के हो, a + b + ab डिभाइड बाई 100। अब हजुरले डिक्रिज हुने भयो भने माइनस राख्ने, इन्क्रिज हुने भयो भने प्लस राख्ने। दुईटा कन्सिक्युटिभ सँगसँगै इन्क्रिज हुँदा फाइनल रिजल्ट के होला भनेर सोधेको बेलामा पनि हामीले यो फर्मुला युज गर्न सक्छौँ। पनि मोस्ट इम्पोर्टेन्ट फर्मुला। मैले फेरि पनि के सेयर गरेँ, इन्क्रिजिङ र डिक्रिजिङ हुँदा, दुवै इन्क्रिजिङ हुँदा अथवा दुवै डिक्रिजिङ हुँदा फाइनल रिजल्ट 10% बढेर फेरि 10% बढ्दा के होला, 10% घटेर फेरि 20% बढ्दा के होला है। यो दुईटै घट्दा दुईटै बढ्दा एउटा बन्ने अर्को घट्ने, दुईटा दुई पटक भएको इन्क्रिजिङ डिक्रिजिङको रिजल्टलाई एकै पटक सँगै ल्याउनको लागि चाहिँ हामीले यो फर्मुला युज गर्छ। त्यसमा मैले यही प्रोसेस युज गरेँ। रिक्वायर्ड एन्सर 14,000 हो। अब यसै गरी मैले हजुरहरूलाई नेक्स्ट क्वेसनतिर लगेँ। क्वेसन नम्बर 11 सिम्पल क्वेसन छ। क्वेसन नम्बर 11 क्वेसन नम्बर 11 मा के छ, बीएसी = 60 डिग्री छ भने एक्सको भ्यालु कति होला भनेको छ। सिम्पल छ, हजुरले देख्दा बित्तिकै एन्सर थाहा पाउनुहुन्छ। यसको एन्सर चाहिँ बीएडी अथवा व्हाट इज द भ्यालु अफ एक्स भनेको छ। यसको रिक्वायर्ड एक्स भनेको 60 नै हुन्छ। यसको रिजन चाहिँ 60 हुन्छ। यसको रिजन हजुरले के होला गेस गर्न सक्नुहुन्छ। यसको रिजन चाहिँ स्क्राइब एंगल स्ट्यान्डिङ अन सेम आर के हो, स्क्राइब एंगल स्ट्यान्डिङ अन
सेम आर्क बीसी आर्कमा दुईटै एङ्गल स्ट्यान्डिङ भएको छ दुवै एङ्गल स्क्राइब एङ्गल भएको कारणले बोथ आर इक्वल। अब मैले हजुरलाई क्वेसन नम्बर 12 तिर लएँ। सिम्पल खालको क्वेसन छ यो सिटिभिटी इन्ट्रान्सको मोडेल सेटको रूपमा लिएको हो तर यो क्वेसन +2 साइन्सको लागि पनि यस्तै प्याटर्नको क्वेसन आउँछ हजुरहरूले सल्भ गर्न सक्नुहुन्छ। अब न इन द गिवन फिगर एबीसी एडीई आर द टेन्जेन्ट एडीई एनएबीसी दुईटा टेन्जेन्ट हो फिगरमा देख्न सक्नुहुन्छ। एङ्गल ए 60 छ भने एबी इक्वल टु 10 छ निकाल्नु पर्ने बीडी छ सिम्पल क्वेसन छ। जस्तै यो 60 हो एबी र बीडी इक्वल छ भनेपछि यो एङ्गल र यो एङ्गल नि इक्वल भयो। अब यो 60 छ यो बाँकी रहेको दुईटा एङ्गल पनि कति हुनु पर्यो 60 60 हुनु पर्यो यसको विकल्पै छैन यो पनि 60 यो पनि 60। अब बाँकी रह्यो तीनटै 60 भएपछि तीनवटै साइड इक्वल हो त्यसकारणले तीनवटै इक्वल भएको कारणले एबी इक्वल टु 10 भयो भने बीडी इक्वल टु पनि कति आयो 10 नै आयो रिक्वायर्ड भनेको एन्सर अप्सन ए। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ मैले 12 गरिसके हामीले सरी क्वेसन नम्बर 13 मा रहेको छ सिम्पल खालको क्वेसन छ व्हाट इज द मिडियन अफ 20 30 10 50 र 40 यसलाई एरेन्जिङ इन्क्रिजिङ अर्डरमा मिलायो भने ठिक हुन्छ 10 अनि 20 अनि 30 अनि 40 अनि 50 पाँचवटा नम्बर छ। मिडियनको फर्मुला n+1/2 हो कति छ आइटम है यति आइटम n+1/2 इन्डिभिजुअल सिरिजको लागि के हो आइटम यो भनेको कति कति n भनेको 5 + 1/2 2 आइटम यो भनेको थर्ड कति भयो 6/2 भनेको थर्ड भनेको कतिमा भयो यसको रिक्वायर्ड एन्सर भनेको कहाँ पुग्यो 30 किनकि पहिलो दोस्रो तेस्रो सुत आयो सजिलो खालको क्वेसन छ। मैले क्वेसन नम्बर 30 भनेपछि 13 पनि गरेँ यसको रिक्वायर्ड एन्सर चाहिँ अप्सन डी। अब मैले हजुरहरूलाई नेक्स्ट क्वेसन नम्बर 14 तिर लैजान्छु। नेक्स्ट क्वेसन नम्बर 14 रहेको छ व्हाट इज द फर्मुला अब्टेन एरिया अफ ट्रायंगल सिम्पल फर्मुला छ √3/4a²। यसमा पनि बढी टाइम लस नगरौँ किनकि सिम्पल खालको क्वेसन हजुरहरूले इक्युलेटर मात्र होइन इक्युलेटर आइसोसेलेस राइट एङ्गल स्केलर सबै ट्रायंगलको फर्मुला त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ हजुरले तयारी गर्नु होला। त्यस्तै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 15 सिम्पल खालको क्वेसन छ यो पनि हजुरहरूले हजुरहरूलाई मैले क्वेसन स्पष्ट देखाइरहेको छु। द कस्ट प्राइस अफ द 1 पेन or 2 copies is 40 व्हाट इज द प्राइस अफ 5 पेन एन्ड 20 कपी ल ओके 1 पेनको 40 छ भने हाम्रो 5 पेनको कति हुने भयो 40 × 5 200। त्यसै गरी 2 कपिजको 20 छ भने मलाई 20 कपीको चाहिने 2 कपीको 40 हुँदा 1 कपीको कति हुन्छ 20 हुन्छ मलाई 20 कपीको चाहियो 20 कपीको चाहिएपछि कति हो 1 कपीको 20 हुन्छ 20 × 20 गर्दा कति आयो 400 आयो देयरफोर 600 एन्सर। यो चाहिँ कतिको लागि हो यो 5 पेनको लागि अनि यो चाहिँ 20 कपिजको लागि यो चाहिँ के हो 40 भनेको इचको कस्ट यो पनि के हो इचको प्राइस अथवा कस्ट भनेपछि रिक्वायर्ड एन्सर 600 अप्सन सी इज राइट एन्सर। मैले 15 नम्बर क्वेसन पनि गराएँ। अब नेक्स्ट क्वेसन नम्बर 16 छ यो पनि सिम्पल खालको क्वेसन छ हजुरहरूले हेर्दा बित्तिकै थाहा पाउनुहुनेछ।
इन द फिगर ADE इक्वल टु 85 फिगरमा देखिरहेछ भने यक्सको भेल्यु कति सिम्पल छ हजुरले गेस पनि गर्न सक्नुहुन्छ मैले 16 नम्बरको लागि भनेर देखाइरहेको छु यसमा अप्सन मैले एकैछिन हजुरहरूलाई अप्सन लिएर आउँछु एकैछिन ठीक छ अप्सन नै नहुँदा पनि हजुरले भन्न सकिहाल्नुहुन्छ यसको सिम्पल छ क्वेसन नम्बर 16 को लागि के छ यो साइक्लिक क्वाड्रिलेटर हो साइक्लिक क्वाड्रिलेटरको के हुन्छ भन्ने सन्दर्भमा मैले एकैछिन हजुरहरूलाई जुम गराएर देखाउन चाहन्छु साइक्लिक क्वाड्रिलेटर जस्तै यो 85 हो भने यो 85 हो यो 85 बाहिरको 85 हो भने भित्रको कति हुने भयो 95 किनकि टोटल हाम्रो कति हुन्छ टोटल लिनियर पेयरको चाहिँ टोटल कति हुने भयो 118 कसरी स्ट्रेट लाइन अथवा लिनियर पेयर भनेर भन्दा पनि हुन्छ हजुरले त्यसको चाहिँ कसरी 180 हुन्छ भने एउटा स्ट्रेट लाइनको जहिले पनि 180 हुन्छ ल अब हजुरहरूले गेस गर्न सक्नुहुन्छ कि बाँकी रहेको यक्सको भेल्यु कति हुन्छ यक्स मात्रै होइन यक्स अन्य ठाउँमा पनि त्यसको एन्सर हुन सक्थ्यो कति हुन्छ भनेर हजुरले गेस गर्न सक्नुहुन्छ मैले यसको अप्सन पनि छुटेको कारणले यो साइडमा अप्सन पनि लेखिदिएँ A1 नम्बरमा 115 B नम्बरमा 85 C नम्बरमा 95 D नम्बरमा 75 चारवटा अप्सन छ हजुरहरूले गेस पनि गर्दै सक्नुहुन्छ तर साइक्लिक क्वाड्रिलेटरको यो एंगलसँग यो एंगल इक्वल हुन्छ यो र यो गर्दा 180 हो फेरि हजुरले यो र यो गर्दा पनि 180 हुनुपर्छ त्यसकारणले यसलाई कति हुन्छ डाइरेक्ट 85 हुन्छ हजुरले 910 मा पनि यसको अध्ययन गरिसक्नु भएको छ त्यसकारणले यसको रिक्वायर्ड एन्सर चाहिँ 85 साइक्लिक क्वाड्रिलेटरको प्रपर्टी युज गर्न सक्नुहुन्छ कुनै पनि सर्कल भित्र एउटा बनेको क्वाड्रिलेटर साइक्लिक क्वाड्रिलेटर हुन्छ ओके मैले हजुरलाई 16 पछि क्वेशन नम्बर 17 तिर लएँ क्वेशन नम्बर 17 हामीसँग 20 क्वेशनको सेट छ एउटा सैंपल क्वेशन ओके क्वेशन नम्बर 17 में गिवन के छ इन द गिवन फिगर विथ द सेंटर अफ सर्कल छ MCN इक्वल टू कति छ MCN इज टेन्जेन्ट लाइन हो CAN इक्वल टू 25 छ भने निकाल्नु पर्ने x को भेल्यु छ सिम्पल क्वेशन हेर्दै पनि हजुरले एन्सर निकाल्न सक्नुहुन्छ जस्तै यो 90 हुन्छ हजुरहरूलाई थाहा छ किन 90 हुन्छ यो 90 चाहिँ स्ट्यान्डिङ अन AB भनेको के हो डायमिटरमा स्ट्यान्डिङ भएको चाहिँ के हुन्छ 90 हुन्छ जहिले पनि डायमिटर स्ट्यान्डिङ भएको सर्कमफ्रेन्स एंगल 90 हुन्छ त्यो 90 र 25 गर्दा 115 भयो 115 180 बाट सबट्र्याक्ट गरे भने 180 बाट 15 मात्र सबट्र्याक्ट गरे भने 80 70 65 आयो यो एंगल 65 आयो हजुरहरूले हेर्न सक्नुहुन्छ कसरी आयो 65 यो तीनटा ट्रायंगल ABC भन्ने ट्रायंगल छ भने यो दुईटाबाट आयो तर मलाई चाहिने भेल्यु यो छ चाहिने त x को भेल्यु हो अनि पश्चात यसको भेल्यु निकाल्न सक्ने भयो हामीले यसको भेल्यु कति हुन्छ यताको 65 भयो भने यताको 115 भयो 115 आयो अब यो आइसकेपछि यसको भेल्यु निकाल्न सक्यो भने यसको भेल्यु चाहिँ कति हुन्छ होला भने अल्टरनेट सेगमेन्ट युज गरेर हामीले निकाल्न सक्छ त्यस्तो बेलामा यसको भेल्यु 25 हुन्छ यसको 25 भनेपछि प्लस 25 मैले एड गरेँ
त्यो दुईटा एड गर्दा 140 हुन्छ, बाँकी रहेको x को भ्यालु पनि 40। हजुरहरूले क्वेसन हेर्दै रफली एक एक स्टेपमा पनि गर्न सक्नुहुन्छ। त्यसै गरी नेक्स्ट क्वेसन यो CTBT को लागि स्याम्पल मोडेल क्वेसनको रूपमा मैले हजुरहरूसँग प्रस्तुत गर्दैछु। अर्को छ क्वेसन नम्बर 18, द कर्व सर्फेस एन्ड द टोटल सर्फेस एरिया अफ कोन इज 330 सेन्टिमिटर स्क्वायर एन्ड 484 सेन्टिमिटर स्क्वायर रेस्पेक्टिभली। व्हाट इज द बेस एरिया अफ कोन? ओके, एरिया CSA को फर्मुला के छ? CSA इक्वल टु कोन को फर्मुला के हो? CSA 2 पाई RH। 330 गिवन छ 330। त्यसै गरी TSA भनेको कति छ? 484 छ सेन्टिमिटर स्क्वायर। अब हामीलाई निकाल्नु पर्ने कोनको TSA इक्वल टु के हुन्छ? पाई RL है। पाई RL भनेको CSA, यो भनेको CSA भनेको पाई RL, TSA भनेको के हुन्छ? पाई RL प्लस एरिया बेस भनेको पाई R स्क्वायर। हामीलाई निकाल्नु पर्ने एरिया बेस अफ व्हाट इज द बेस एरिया अफ कोन छ? पाई RL प्लस पाई R स्क्वायर। uh, 484। ओके, यसबाट सिम्प्लिफाई गऱ्यो भने हजुरले के निकाल्न सक्नुहुन्छ? TSA को ठाउँमा 848, पाई RL को ठाउँमा कति छ? 330, 30 प्लस पाई R स्क्वायर। पाई R स्क्वायर भनेको एरिया बेस हो। हजुरले यसलाई योबाट यो सब्ट्र्याक्ट गर्नुभयो भने हजुरले क्याल्कुलेटर पनि युज गर्न सक्नुहुन्छ। नभए कति छ? 848 डिभाइड बाई 330, सरी यो चाहिँ कति हो? 4 है। 4 सब्ट्र्याक्ट गर्नु 14बाट 4 नै सब्ट्र्याक्ट गर्दा 4 नै आयो। 1 क्यारी ओभर छैन, 1 बाँकी रह्यो। मैले यसलाई एकैछिन मेटेर हजुरलाई फेरि गराएँ। यो 484 को ठाउँमा मैले अर्कै लेखेछु। मैले यसमा कति लेख्यो? 484 कति सब्ट्र्याक्ट गर्नु पर्यो? यो 484, 4बाट 4, 8बाट 3 सब्ट्र्याक्ट गऱ्यो भने 5, यो सब्ट्र्याक्ट गर्दा 1 भनेपछि कति हो? 154 सेन्टिमिटर स्क्वायर एरिया भन्दा बित्तिकै भनेपछि रिक्वायर्ड एन्सर 18। त्यसै गरी क्वेसन नम्बर 19, मैले हजुरलाई क्वेसन नम्बर 19 तिर लगाएँ। अब ओन्ली 2 क्वेसन आर लेफ्ट। यो सिम्पल खालको क्वेसन छ। AB डायमिटर गिवन छ। AB इज डायमिटर, फाइन्ड द भ्यालु अफ P छ। AB डायमिटर भएपछि यो C 90 हुन्छ। सिम्पल छ, 90 प्लस 2P 90 डिग्री प्लस 2P प्लस 3P इज इक्वल टु हजुरले 180 गर्न सक्नुभयो। अरू यो 5P एड गर्दा 180 माइनस 90 गर्नुभयो। और 5P इक्वल टु 90 नै बाँकी रह्यो। P इक्वल टु यसबाट कति आयो? 18। 90 डिवाइड बाई 5 इक्वल टु 18 डिग्री आयो। देयरफोर रिक्वायर्ड एन्सर इज अप्सन ए। ओके, सिम्पल खालको क्वेसन छ। अब यसै गरी मैले हजुरहरूलाई नेक्स्ट एन्ड लास्ट क्वेसन सेयर गर्दैछु। क्वेसन नम्बर 20 सिम्पल खालको क्वेसन छ। हजुरलाई अलिकति मैले जुम गरेर देखाएँ। ओके, इन द गिवन फिगर ए र बी इक्वल टु 90 90 छ। एङ्गल ए एङ्गल बी। एडी इक्वल टु 8 छ, बीसी इक्वल टु 16 छ भने सबैको एरिया निकाल्नु पर्ने छ क्वेसन। यसलाई यहाँबाट पनि परपेन्डिकुलर ड्र गऱ्यो भने यति भित्रको पार्ट मात्र 8 हुन्छ, 8 cm। त्यसै गरी यो पार्ट 4 cm हुन्छ। यो 4 र 5 र 4 छ भने त्यस्तो बेलामा यो सो त 3 हुन्छ। 5 र 4 हुँदा यो 3। अब यसको एरिया यो अगाडिको पार्ट ए, यसलाई मैले ABCDE दिएँ भने ABDE को एरिया चाहिँ L इन्टु B हुँदा 12 इन्टु
यसको हाइट कति, यो लेन्थ भयो भने ब्रेथ कति आयो 3 आयो, ब्रेथ 3 आयो प्लस त्यसै गरी उताको ट्रायंगलको DCE को फर्मुला 1/2 इन्टु बेस 4 छ, हाइट कति छ 3 छ, 2 ले 2 टाइम्स यो कति आयो, सरी यसको बेस चाहिँ 12 बाट सबट्र्याक्ट गरिसकेपछि कति मात्रै बाँकी रह्यो, 8 मात्रै बाँकी रह्यो, 8 इन्टु 3, यो बेस कति छ 8 छ मा 3 छ भनेपछि यो 24 भयो, यो 6 भयो भनेपछि 6 गर्दा 30 सेन्टिमिटर स्क्वायर भनेपछि रिक्वायर्ड एन्सर अप्सन नम्बर डी। ल ओके, थ्याङ्क यू भेरी मच। यस्तै खालको अन्य भिडियोजहरुको लागि मेरो युट्युब च्यानल लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। ओके, थ्याङ्क यू भेरी मच।